मा स्टारमा स्पेसमा हैन जहाँ पनि पाइन्छ बट ओन्ली 0.00005% by volume of hydrogen is found as a gas in the earth. Hydrogen is available in the form of compounds by reacting with other elements as it is highly reactive. Example acid, hydrocarbon, carbohydrates etc. हाइड्रोजन प्योर फर्ममा पाइँदैन है, मतलब फ्री स्टेटमा पाइँदैन, तर कम्बाइन्ड स्टेटमा धेरैवटा इलिमेन्ट्सहरुमा पाइन्छ किनकि यो हाइली रिएक्टिभ छ। अनि हेनरी क्याभेन्डिसले सबैभन्दा पहिला हाइड्रोजन ग्यास पत्ता लगाएको हो। उसले त्यसको नाम कम्बस्टिबल ग्यास राख्यो किनकि यो ग्यास बाल्यो भने बल्छ हैन। पछि ल्याबोइजरले त्यसको प्रपर्टिजहरु स्टडी गरेपछि चाहिँ के थाहा भयो भन्दाखेरि त्यसले चाहिँ अक्सिजनसँग त्यसलाई हिट गर्ने हो भने चाहिँ त्यसबाट अक्सिजनसँग रिएक्सन गरेर चाहिँ वाटर बन्दो रहेछ है। त्यसरी वाटर बनाउने भएको कारणले चाहिँ ल्याबोइजरले त्यसको नाम चाहिँ हाइड्रोजन भनेर पछि राखिदियो। अब छ ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यासलाई ल्याबमा कसरी प्रिपेयर गर्ने थाहा छ होला। एक्टिभ मेटल्स जस्तै कि जिंक, म्याग्नेशियम भनेको छ, त्यस्तो एक्टिभ मेटल्सहरुलाई चाहिँ यदि एसिडसँग रिएक्सन गरायो भने तिनीहरुले चाहिँ एसिडसँग रिएक्सन गरेर आफ्नो रेस्पेक्टिभ साल्ट्स अनि हाइड्रोजन ग्यास फर्म गर्छ। ल्याबमा चाहिँ हामी के गर्छौं भन्दाखेरि ग्रानुलेटेड जिंक युज गर्छौं। ग्रानुलेटेड जिंक भनेको इम्प्योर जिंक, बुझ्यो? ग्रानुलेटेड जिंक भनेको इम्प्योर जिंक हो। इम्प्योर जिंकलाई चाहिँ हामी डाइल्युट हाइड्रोक्लोरिक एसिड अथवा डाइल्युट सल्फ्युरिक एसिडसँग युज गर्छौं। त्यसपछि त्यसबाट रिएक्सन भएर चाहिँ त्यसबाट आफ्नो साल्ट बनाउने भइहाल्यो अनि त्यसपछि सँगसँगै हाइड्रोजन ग्यास पनि प्रोड्युस गर्छ। यहाँनिर नोटले भनेको छ, नोटले के भनेको छ भन्दाखेरि रिएक्सन स्लोज डाउन बाइ युजिङ प्योर जिंक। यदि प्योर जिंक युज गर्ने हो भने त्यो रिएक्सन चाहिँ स्लो हुन्छ, त्यही भएर हामी ग्रानुलेटेड जिंक युज गर्छौं। ग्रानुलेटेड जिंक युज गर्यो भने चाहिँ के हुन्छ त? ग्रानुलेटेड जिंक युज भयो भने चाहिँ त्यसमा भएको इम्प्युरिटिजले चाहिँ रिएक्सनको रेट बढाउनलाई हेल्प गर्छ, बुझ्यो? त्यही भएर चाहिँ हामी के युज गर्छौं? ग्रानुलेटेड जिंक युज गर्छौं। यसरी चाहिँ ल्याबमा प्रिपेयर गरिदो रहेछ। अब यहाँ हेर्न सक्छौं, यहाँ फिगर छ। यो फिगर भनेको ल्याब प्रिपरेसन अफ हाइड्रोजन ग्यासको फिगर हो है। यहाँनिर हामी उल्फ बोटल युज गर्छौं। उल्फ बोटल भनेको देखिहाल्यो यहाँ फिगरमा। यहाँनिर ध्यान पुर्याउनु पर्ने कुरो के छ? थिसल फनेललाई डुबाएर राख्नु पर्यो एसिडमा हैन, तर डेलिभरी ट्युबलाई डुबाउनु भएन। हामीले अस्ति प्रिकसन्सहरु पढ्दाखेरि पढाएको थियौं नि, डेलिभरी ट्युब डुब्नु भएन किन भन्दाखेरि डेलिभरी ट्युबबाट ग्यास जाने हो। अनि थिसल फनेल डुबेकै हुनु पर्यो। थिसल फनेल डुबेन भने के हुन्छ त? थिसल फनेल डुबेन भने ग्यास चाहिँ त्यही थिसल फनेलबाट बाहिर निस्किन सक्छ है। अनि त्यसपछि यहाँ डेलिभरी ट्युब हुँदै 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 जब ग्यास यतातिर जान्छ हैन, ग्यास जारमा जान्छ, तब ग्यास कसरी कलेक्ट हुन्छ? ग्यास कलेक्ट हुने प्रोसेसलाई चाहिँ हामी डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेर भन्छौं, बुझ्यो? ग्यास चाहिँ डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट कलेक्ट हुन्छ। डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भने कस्तो त? पानीलाई तलतिर धकाल्दिनु है। यहाँनिर ग्यास जारमा पहिला भरि पानी राखिएको हुन्छ, माथिसम्मै पानी राखिएको हुन्छ। जब ग्यास कलेक्ट हुन थाल्छ नि, ग्यास कलेक्ट हुन थालिसकेपछि चाहिँ बिस्तारै त्यसले पानीलाई तलतिर धकाल्न थाल्छ, बुझ्यो? पानीलाई तलतिर धकाल्छ। त्यसरी चाहिँ ग्यास आफू माथि गएर बस्ने भएको कारणले यो प्रोसेसलाई हामी डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेर भन्छौं, बुझ्यो? डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भनेको यस्तो हो। कसले बुझेन सोध्ने। यसमा यति बेला चाहिँ हाइड्रोजन ग्यास कलेक्ट गर्दाखेरि चाहिँ डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटरबाट कलेक्ट गरिन्छ। ल ठीक छ। यहाँनिर पानी किन राखिएको? किनकि त्यसले अक्सिजनसँग त रिएक्सन गर्न सक्छ, तर पानीसँग रिएक्सन गर्दैन। पानीमा सोलुबल छैन। पानीमा सोलुबल नभएको कारणले चाहिँ यहाँनिर पानीमा कलेक्ट गरिएको हो है। अब टेस्ट फर हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यास जब कलेक्ट हुन्छ नि, अब त्यो टेस्ट गर्नु पर्यो। हाइड्रोजन ग्यासै हो भनेर टेस्ट गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि एउटा बलिरहेको म्याचस्टिकलाई हैन त्यो ग्यास जारको नजिकै लग्ने। ग्यास जारको नजिकै लग्दाखेरि चाहिँ के हुन्छ? त्यो ग्यास चाहिँ बल्न थाल्छ। हल्का ब्लू कलरको आगो प्रोड्युस गरेर चाहिँ हैन बल्न सुरु गर्छ अनि पप साउन्ड प्रोड्युस गर्छ। यदि त्यस्तो साउन्ड प्रोड्युस गर्यो अनि त्यसपछि त्यसरी आगो हैन नीलो कलरको आगो सहित बल्यो भने चाहिँ त्यो हाइड्रोजन ग्यास हो। अनि हाइड्रोजन ग्यास आफू त बल्छ तर अरूलाई बल्न दिँदैन नि। त्यही कारणले चाहिँ त्यो बलिरहेको म्याचस्टिक जब ग्यास जारको नजिकै लग्छौं नि त्यो चाहिँ निभ्ने भयो, बुझ्यो? ग्यास जारको नजिकै बर्निङ म्याचस्टिकलाई लगेर राख्ने हो भने त्यो बर्निङ म्याचस्टिक चाहिँ के हुन्छ? निप्छ, तर त्यो ग्यास चाहिँ बल्छ।
यो चाहिँ टेस्ट फर हाइड्रोजन ग्यास, यो पनि जाँचमा सोधिरहेको छ। त्यसपछि पढ्यौँ म्यानुफ्याक्चर फर हाइड्रोजन ग्यास। म्यानुफ्याक्चर गर्ने तरिका के थियो? दुईटा तरिका हामीले पढेको थियौँ, एउटा इलेक्ट्रोलाइसिस अफ वाटर हैन, अर्को चाहिँ मिथेन स्टिम प्रोसेस। इलेक्ट्रोलाइसिस अफ वाटरमा के गर्ने त भन्दाखेरि एउटा भोल्टामिटर भन्ने भाँडो हुन्छ त्यो लिने हैन, भोल्टामिटरमा चाहिँ के गर्ने, त्यसमा पानी राख्ने, पानीबाट करेन्ट पास हुँदैन, त्यही भएर त्यसमा हल्का एसिड मिसाएको हुनु पर्यो। त्यसपछि दुईटा इलेक्ट्रोड्सहरू राखिएको हुन्छ हैन, एउटा आइरनको अर्को निकल प्लेटेड आइरनको। अनि त्यसपछि एउटा आइरनलाई चाहिँ क्याथोडमा राख्ने, निकल कोटेड आइरनलाई चाहिँ एनोडमा राख्ने, अनि त्यसपछि त्यसलाई चाहिँ ब्याट्रीको पोजिटिभ र नेगेटिभ टर्मिनलमा लगेर जोडिदिने है। त्यसपछि यहाँनिर बिचमा डायाफ्राम भनेको छ नि, यो डायाफ्रामले चाहिँ दुईटा इलेक्ट्रोड्सहरूलाई सेपरेट गर्ने काम गर्छ है। यसको काम भनेको के, सेपरेट गरेर राख्नु दुईटा इलेक्ट्रोड्सहरूलाई। अब जब ग्यास फर्म हुन्छ नि, हाइड्रोजन र अक्सिजन ग्यास फर्म हुन्छ, त्यसलाई पनि सँगै आउन नदिने यो डायाफ्रामले काम गर्छ। अब जब हामी यसबाट करेन्ट पास गर्छौँ, एउटा वाटर मोलिक्युल टुक्रिएर, यहाँनिर रियाक्सनमा हेर्न सक्छौँ, एउटा वाटर मोलिक्युल टुक्रिएर चाहिँ त्यसबाट हाइड्रोजन र अक्सिजनको मोलिक्युल्सहरू बन्छ है। यो डिटेलमा अहिले पढ्नु पर्दैन, पहिला भए हैन, क्लास 10 मा गएर पढ्नु पर्थ्यो। अब क्लास 10 बाट पनि हटाइसकेको छ इलेक्ट्रोलाइसिस अफ वाटर। हुन चाहिँ के हुन्छ भन्दाखेरि एउटा वाटर मोलिक्युल टुक्रिँदाखेरि चाहिँ हाइड्रोजन आयन र अक्सिजन आयन फर्म हुने हो, बुझ्यो। H+ र O- फर्म हुन्छ। H+ भनेको पोजिटिभ चार्ज भएको कारणले त्यो चाहिँ क्याथोडतिर नेगेटिभ टर्मिनलतिर अट्र्याक्ट भएर जान्छ, अनि O- भनेको के हो, त्यो नेगेटिभ चार्ज भएको हो, त्यही भएर त्यो चाहिँ पोजिटिभ टर्मिनलतिर मतलब एनोडतिर अट्र्याक्ट भएर जान्छ। त्यहाँ चाहिँ फेरि इलेक्ट्रोन्सहरू गेन गर्ने लुज गर्ने त्यस्तो प्रोसेस हुन्छ, अनि त्यसबाट चाहिँ एउटा हाइड्रोजनको मोलिक्युल र एउटा अक्सिजनको मोलिक्युल बन्ने हो, बुझ्यो। त्यो चाहिँ पुरै डिटेलमा हामी पढ्न पर्दैन अहिले, यो रियाक्सन यति रियाक्सन मात्र जानिराखेको हुन्छ। यहाँ वाटर मोलिक्युल छ, H2O टुक्रेर H2 र O2 बनेको छ, बुझ्यो। यहाँनिर पाइपहरू राखिएको छ, यो पाइपहरूबाट चाहिँ सेपरेटली ग्यास कलेक्ट गर्न सकिँदो रहेछ। अर्को छ मिथेन स्टिम प्रोसेस। मिथेन स्टिम प्रोसेस भनेको कस्तो त, मिथेन र स्टिमलाई चाहिँ सँगै राखेर हिट गर्ने, कति डिग्री सेल्सियस, 700 to 1100 डिग्री सेल्सियस, बुझ्यो। त्यति डिग्री सेल्सियसमा निकेल क्याटालिस्ट राखेर यदि हिट गर्ने हो भने चाहिँ हैन, त्यसबाट चाहिँ कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यास म्यानुफ्याक्चर हुन्छ, बुझ्यो। कार्बन मोनोअक्साइड सँगसँगै CO सँगसँगै हाइड्रोजन ग्यास पनि फर्म हुन्छ। यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, मिथेन स्टिम प्रोसेस भनेर भन्छौँ, बुझ्यो। मिथेन स्टिम प्रोसेस भनेको यस्तो, जसमा चाहिँ मिथेन र स्टिमलाई सँगै राखेर हिट गर्ने। स्टिम भनेको अब H2O नै भयो नि, हो कि हैन। कसैले नबुझेको छ भने सोध। अब प्रोपर्टिज अफ हाइड्रोजन ग्यास हेर। सुरुमा फिजिकल प्रोपर्टिज भनेको अब बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ। 1 मा हाइड्रोजन ग्यास इज कलरलेस, अर्डरलेस एन्ड टेस्टलेस भनेको छ। हाइड्रोजन ग्यास कस्तो हुन्छ, त्यसको कलर हुँदैन है, मतलब हेर्दाखेरि केही पनि देखिँदैन, अनि अर्डरलेस मतलब बास्ना पनि हुँदैन, गन्ध पनि हुँदैन, अनि टेस्टलेस स्वाद पनि हुँदैन। अर्को 2 नम्बरमा भनेको छ हाइड्रोजन ग्यास इज लाइटर देन एयर। हाइड्रोजन ग्यास के छ, हावाभन्दा पनि हलुका छ, मतलब उडेर माथि जान सक्छ। अर्को 3 नम्बरमा हाइड्रोजन ग्यास इज इनसोलुबल इन वाटर। पानीमा के छ, झन्डै इनसोलुबल नै छ, पानीमा घुल्दैन। 4 नम्बरमा हाइड्रोजन ग्यास सोज नो इफेक्ट इन लिटमस, सो इट इज न्यूट्रल ग्यास। यो कस्तो खालको ग्यास हो, न्यूट्रल ग्यास, मतलब यसले कुनै पनि इन्डिकेटर्समा केही पनि असर गर्दैन, बुझ्यो। pH भ्यालु 7 होला यसको। अर्को 5 नम्बरमा भनेको छ हाइड्रोजन ग्यास इज कन्भर्टेड इन्टु लिक्विड एट -253 डिग्री सेल्सियस एन्ड इन्टु सोलिड एट -259 डिग्री सेल्सियस। -253 डिग्री सेल्सियस है, त्यति कम टेम्परेचरमा पुर्याइसकेपछि मात्र हाइड्रोजन ग्यास चाहिँ लिक्विडमा चेन्ज हुन्छ भने, त्योभन्दा पनि अझ कम मतलब -259 डिग्री सेल्सियस पुर्याउने हो भने सोलिडमा चेन्ज हुन्छ, बुझ्यो। यो चाहिँ फिजिकल प्रोपर्टिज भयो। अब केमिकल प्रोपर्टिजहरु। केमिकल प्रोपर्टिजमा के भनेको छ त, 1 मा हाइड्रोजन बोन्ड्स विथ एयर और अक्सिजन टु फर्म वाटर। हाइड्रोजनले चाहिँ अक्सिजन अथवा एयरसँग, अक्सिजन र एयरसँग रियाक्सन गरेर, अक्सिजनसँग चाहिँ जब हिट गर्छौं नि तब चाहिँ
अक्सिजनसँग रियाक्सन गरेर त्यसले वाटर फर्म गर्छ है। अक्सिजनसँग हिट गर्यो भने त्यसबाट चाहिँ वाटर बन्छ। 2 नम्बरमा जेनरली इन हाई टेम्परेचर हाइड्रोजन क्विकली रियाक्ट्स विथ नन मेटल। यदि हाई टेम्परेचरमा हैन मेटल र यो हाइड्रोजन र नन मेटल्सहरूलाई हिट गर्ने हो भने चाहिँ त्यसबाट के बनाउँछ, आफ्नो कम्पाउन्ड्सहरू बनाउँछ। यसरी बनेको कम्पाउन्ड्सहरू कस्तो हुन्छ, एकदमै स्टेबल हुन्छ। बुझ्यो? नन मेटलसँग जब हाइड्रोजनले कुनै पनि कम्पाउन्ड बनाउँछ नि त्यो कम्पाउन्ड्सहरू स्टेबल हुन्छ, मतलब अरूसँग रियाक्सन नगरिकन पनि बस्न सक्छ, चुपलाएर एकै ठाउँमा बसिराख्न सक्छ। तर जब मेटल्सहरूसँग हामी हाइड्रोजनलाई यसरी रियाक्सन गराउँछौँ नि, हिट गर्छौँ नि, तब बन्ने हाइड्राइड्सहरू चाहिँ एकदमै अनस्टेबल हुन्छ है। मेटल्स लाइक सोडियम, पोटासियम एन्ड क्याल्सियम आर बन्ड इन भेसल विथ हाइड्रोजन टु फर्म अनस्टेबल हाइड्राइड्स है। अनस्टेबल हाइड्राइड्स चाहिँ तब बन्छ जब मेटल्सहरूलाई चाहिँ हामी हाइड्रोजनसँग हिट गर्छौँ। बुझ्यो? हाइड्रोजनसँग हिट गर्दाखेरि चाहिँ मेटल्सहरूसँग मेटलको हाइड्राइड्सहरू त बनाउँछ, तर त्यो मेटल्सको हाइड्राइड्सहरू चाहिँ के हुन्छ, एकदमै अनस्टेबल हुन्छ, मतलब तुरुन्तै टुक्रेर जान्छ अथवा अरूसँग रियाक्सन गरिहाल्छ, चुपलाएर एक ठाउँमा बस्नै सक्दैन मेटलको हाइड्राइड्सहरू। 4 नम्बरमा भनेको छ हेर, वेन ड्राई अक्सिजन इज पास थ्रु हट अक्साइड अफ मेटल एन्ड वाटर आर फर्मड। अस्ति हामीले रिडक्सन रियाक्सन पढेको थियौँ। रिडक्सन रियाक्सन भनेको चाहिँ त्यस्तो प्रोसेस भयो जब हामी कुनै पनि अक्साइड्सहरूबाट, बुझ्यो, मेटल्सको अक्साइड्सहरूबाट चाहिँ हाइड्रोजन ग्यास अथवा कुनै पनि अरू इलिमेन्ट्सहरूसँग रियाक्सन गरेर चाहिँ त्यसबाट अक्सिजनलाई हटाइदिन्छौँ, मेटललाई एक्लै बनाइदिन्छौँ भने त्यस्तो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, रिडक्सन रियाक्सन भनेर भन्छौँ। बुझ्यो? अब त्यस्तो रियाक्सन गराउन सक्ने सब्सटेन्सहरूलाई चाहिँ हामी रिड्युसिङ एजेन्ट भनेर भन्छौँ। रिडक्सन रियाक्सन गराउन सक्ने इलिमेन्ट्सहरू, त्यस्तो सब्सटेन्सेसहरूलाई चाहिँ हामी रिड्युसिङ एलिमेन्ट भनेर भन्छौँ। बुझ्यो? रिडक्सन रियाक्सन भनेको चाहिँ कस्तो त? रिडक्सन रियाक्सन भनेको चाहिँ त्यस्तो प्रोसेस भयो हैन जसमा चाहिँ के हुँदो रहेछ, कुनै पनि अक्साइड्सहरूबाट चाहिँ अक्सिजनलाई हटाउने काम गरिन्छ, मतलब मेटल्सहरूलाई एक्लै बनाइन्छ भने चाहिँ हैन त्यस्तो प्रोसेसलाई चाहिँ हामी रिडक्सन रियाक्सन भनेर भन्छौँ। यहाँनिर रियाक्सनहरू दिएको छ, जस्तो कि आइरन अक्साइडसँग हाइड्रोजनले रियाक्सन गरेर चाहिँ आइरन र के बनायो, वाटर फर्म गर्यो। अब कपर अक्साइडसँग हाइड्रोजनले रियाक्सन गरेर कपर र वाटर बनायो। यसरी मेटलको अक्साइडहरूबाट चाहिँ अक्सिजनलाई हटाउने काम गरिन्छ भने हैन यो प्रोसेसलाई चाहिँ हामी रिडक्सन रियाक्सन भनेर भन्छौँ। यहाँ चाहिँ हाइड्रोजनले के काम गर्यो, रिड्युसिङ एजेन्टको काम गर्यो। बुझ्यो? रिड्युसिङ एजेन्टको चाहिँ काम हाइड्रोजनले गर्यो। अब 5 नम्बरमा अर्को एउटा छ, at approximately 450 to 500 degrees Celsius and 200 to 900 atmospheric pressure, as well as in the presence of iron catalyst and molybdenum as promoter, nitrogen reacts with hydrogen to form ammonia। है यो अस्ति मैले भनेको थिएँ, यो प्रोसेसको नाम ह्याबर्स प्रोसेस हो। बुझ्यो? फ्रिट्ज ह्याबर भन्ने साइन्टिस्टले पत्ता लगाएको हो यो ह्याबर्स प्रोसेस। यसमा चाहिँ के गरिन्छ, नाइट्रोजनलाई हाइड्रोजनसँग हिट गरिन्छ। हिट गर्दाखेरि 450 देखि 500 डिग्री सेल्सियससम्मको टेम्परेचर, 200 देखि 900 एटमोस्फेरिक प्रेसर, अनि आइरन क्याटलिस्ट अनि मोलिब्डेनम चाहिँ प्रोमोटर। बुझ्यो? प्रोमोटर भनेको अस्ति मैले भनेको थिएँ, प्रोमोटर भनेको त्यस्तो सब्सटेन्स हो जसले चाहिँ के गर्छ, क्याटलिस्टको इफिसियन्सी बढाउने काम गर्छ। क्याटलिस्टको इफिसियन्सी बढाउने काम गर्छ भने त्यस्तो सब्सटेन्सलाई हामी के भन्छौँ, प्रोमोटर भनेर भन्छौँ। यहाँ चाहिँ मोलिब्डेनम भन्ने इलिमेन्टलाई चाहिँ प्रोमोटरको रूपमा युज गरिएको छ है। यो प्रोसेसको नाम के हो, ह्याबर्स प्रोसेस हो। यही प्रोसेस हामी फेरि नाइट्रोजन ग्यास पढ्दाखेरि पनि पढ्छौँ, फेरि क्लास 10 मा अमोनिया ग्यास पढ्दाखेरि पनि पढ्छौँ, एकदमै इम्पोर्टेन्ट छ। बुझ्यो? यो चाहिँ म्यानुफ्याक्चर अफ अमोनिया ग्यास गर्ने प्रोसेस हो। अमोनिया ग्यासलाई म्यानुफ्याक्चर गर्नु पर्यो भने यसरी ह्याबर्स प्रोसेस हामी युज गर्छौँ। बुझ्यो? यस्तो ह्याबर्स प्रोसेस जाँचमा सोधिरहन्छ, नबिर्सिने, तिमीहरूको काम हो पढ्ने। 6 नम्बरमा छ हाइड्रोजिनेसन। हाइड्रोजिनेसन भनेको चाहिँ त्यस्तो प्रोसेस हो जब चाहिँ अनस्याचुरेटेड कम्पाउन्ड्सहरू हाइड्रोजनसँग रियाक्सन गरेर चाहिँ स्याचुरेटेड बन्छ। बुझ्यो? अनस्याचुरेटेड कम्पाउन्ड्सहरू जब हाइड्रोजनसँग रियाक्सन गरेर चाहिँ यदि स्याचुरेटेड बन्छ भने चाहिँ त्यस्तो प्रोसेसलाई चाहिँ हामी हाइड्रोजिनेसन भनेर भन्छौँ। अनस्याचुरेटेड र स्याचुरेटेड भन्ने कुरो पनि क्लास 10 मा गएर मात्र पढ्नुपर्छ। यदि दुईटा कार्बन एटम्सहरूको बिचमा सिंगल बन्ड छ भने है, सिंगल बन्ड छ भने त्यसलाई हामी स्याचुरेटेड भन्छौँ भने डबल अथवा ट्रिपल बन्ड छ भने त्यो चाहिँ अनस्याचुरेटेड भयो। त्यसको एउटा एक्जाम्पल भनेको वनस्पति घी म्यानुफ्याक्चर गर्ने प्रोसेस हो, भेजिटेबल घी म्यानुफ्याक्चर गर्ने प्रोसेस। त्यसमा चाहिँ के गर्ने रहेछ, भेजिटेबल ओइललाई
है भेजिटेबल ओइललाई चाहिँ हाइड्रोजनसँग रियाक्सन गराउने हिट गरेर अनि त्यसपछि एकदमै कम प्रेसरमा बुझ्यो निकेल क्याटालिस्ट युज गरेर निकेल चाहिँ क्याटालिस्टको रूपमा काम गरिरहेको हुन्छ यो रियाक्सनमा तब चाहिँ हाइड्रोजनले यो वनस्पति ओइलसँग है भेजिटेबल ओइलसँग रियाक्सन गरेर चाहिँ भेजिटेबल घी बनाउँछ यो प्रोसेस पनि एउटा हाइड्रोजिनेसन नै हो बुझ्यो हाइड्रोजिनेसनको एउटा एक्जाम्पल भनौँ न यो प्रोसेसलाई बुझ्यो हाइड्रोजिनेसन भनेको चाहिँ त्यस्तो प्रोसेस भयो जब अनस्याचुरेटेड कम्पाउन्ड्सहरूले चाहिँ हाइड्रोजनसँग रियाक्सन गरेर स्याचुरेटेड कम्पाउन्ड्सहरू बनाउँछ बुझ्यो अनस्याचुरेटेड कम्पाउन्ड्स अनस्याचुरेटेड कम्पाउन्ड्सहरूले चाहिँ हाइड्रोजनसँग रियाक्सन गरेर यदि स्याचुरेटेड कम्पाउन्ड्सहरू बनाउँछ भने चाहिँ त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ हाइड्रोजिनेसन भनेर भन्छौँ बुझ्यो कुरो यस्तो अब युजेस अफ हाइड्रोजन ग्यासहरु हाइड्रोजन ग्यास कहाँ कहाँ युज गरिन्छ त वन नम्बरमा भनेको छ टु एक्सट्र्याक्ट मेटल फ्रम मेटालिक अक्साइड्स हाइड्रोजन ग्यास इज युज्ड अघि नै हामीले रिडक्सन रियाक्सन भनेर पढेको थियौँ रिडक्सन रियाक्सनमा के भएको थियो हाइड्रोजनसँग चाहिँ मेटालिक अक्साइड्सहरूलाई रियाक्सन गराइएको थियो बुझ्यो हाइड्रोजनलाई मेटालिक अक्साइड्सहरूसँग रियाक्सन गरेर चाहिँ त्यसबाट मेटललाई एक्लै अनि त्यसपछि यतापट्टि वाटर प्रड्युस गरिएको थियो यही रियाक्सन चाहिँ हामी मेटल्सहरू एक्सट्र्याक्ट गर्न युज गर्न सक्छौँ बुझ्यो मेटललाई चाहिँ मेटालिक अक्साइड्सहरूबाट एक्सट्र्याक्ट गर्नु पर्यो रे भने चाहिँ के गर्ने हाइड्रोजनलाई चाहिँ यस्तो मेटलको अक्साइड्सहरूसँग हिट गर्ने हिट गर्दाखेरि चाहिँ त्यसले के गरिदिन्छ वाटर र मेटललाई प्रड्युस गरिदिन्छ मेटलहरू एक्लै हुने भयो हैन यसरी चाहिँ हामी मेटालिक अक्साइड्सहरूबाट मेटल एक्सट्र्याक्ट गर्न सक्छौँ एउटा तरिका एउटा युज त्यो भयो अर्को 2 नम्बरमा हाइड्रोजन ग्यास इज युज टु प्रिपेयर अमोनिया ग्यास भनेको छ अमोनिया ग्यास म्यानुफ्याक्चर गर्नको लागि पनि हाइड्रोजन ग्यास चाहिँ हामी युज गर्न सक्छौँ एउटा के भने एउटा चाहिँ मेटालिक अक्साइड्सहरूबाट मेटललाई एक्सट्र्याक्ट गर्नको लागि 2 नम्बरमा छ अमोनिया ग्यास म्यानुफ्याक्चर गर्नको लागि 3 नम्बरमा छ वनस्पति घी म्यानुफ्याक्चर गर्नको लागि अघि नै मात्र हामीले हाइड्रोजिनेसन प्रोसेस पढेका थियौँ त्यसमा के गरिएको थियो भेजिटेबल ओइललाई चाहिँ हाइड्रोजन ग्यासबाट पास गरे अथवा हाइड्रोजनलाई चाहिँ भेजिटेबल ओइलबाट पास गरेको भनौँ न त्यसबाट वनस्पति घी म्यानुफ्याक्चर गर्न सकिँदो रहेछ है अर्को 4 नम्बरमा भनेको छ हाइड्रोजन ग्यास इज युज्ड एज फ्युल इन रकेट्स लार्ज अमाउन्ट अफ इनर्जी इज रिलिज ड्युरिङ द रियाक्सन बिट्विन हाइड्रोजन एन्ड अक्सिजन एन्ड द्याट हेल्प्स टु लन्च द रकेटमा चाहिँ फ्युलको रूपमा बुझ्यो फ्युलको रूपमा चाहिँ हाइड्रोजन ग्यास युज गरिन्छ हाइड्रोजनले अक्सिजनसँग रियाक्सन गर्दाखेरि चाहिँ एक्जोथर्मिक रियाक्सन हुन्छ कस्तो रियाक्सन एक्जोथर्मिक रियाक्सन त्यसको बारेमा अस्ति हामीले पढाएको थियौँ नि एक्जोथर्मिक रियाक्सन हुँदाखेरि के हुन्छ हिट रिलिज हुन्छ है त्यस्तो रियाक्सनको लागि चाहिँ त्यस्तो रियाक्सनबाट चाहिँ हिट प्रड्युस गर्न सकिन्छ जसबाट चाहिँ रकेट लन्च गर्न सकिने अर्को छ अक्सी हाइड्रोजन फ्लेम भन्छ approximately up to 3000 degrees Celsius temperature is released when hydrogen bonds in the presence of oxygen. The flame which comes out when oxygen and hydrogen bonds is called oxyhydrogen flame, which is used to cut and join metals, and that process is called welding. Welding भने त सुनेको छ होला हैन मेटल्सहरुलाई काट्नु पर्यो अथवा जोड्नु पर्यो भने चाहिँ एकदमै हाई टेम्परेचर चाहिन्छ किनकि मेटल्सहरुको मेल्टिङ र बोइलिङ पोइन्ट नै हाई हुन्छ मेल्टिङ पोइन्ट हाई हुने भएको कारणले हाई टेम्परेचरको फ्लेम चाहियो है अब यहाँ अक्सिजनलाई चाहिँ हाइड्रोजनसँग राखेर हिट गर्ने हो भने चाहिँ करिब 3000 डिग्री सेल्सियस सम्मको टेम्परेचर त्यति टेम्परेचर हुने गरी त्यसबाट चाहिँ हिट प्रड्युस हुँदो रहेछ बुझ्यो त्यो आगो जब बल्छ नि अक्सिजन र हाइड्रोजनलाई सँगै बाल्छौँ नि तब त्यो फ्लेमलाई चाहिँ हामी अक्सिजन हाइड्रोजन फ्लेम भनेर भन्छौँ त्यसबाट चाहिँ करिब 3000 डिग्री सेल्सियस सम्मको टेम्परेचर चाहिँ प्रड्युस हुँदो रहेछ हैन त्यो फ्लेमलाई चाहिँ हामी मेटल्सहरुलाई काट्न अनि जोड्नलाई युज गर्न सक्दो रहेछौँ बुझ्यो यो चाहिँ हाइड्रोजनको युजेसहरु भयो यो च्याप्टरबाट सबैभन्दा इम्पोर्टेन्ट भनेको ल्याब प्रिपरेसन नै हो ल्याबमा कसरी प्रिपेयर गर्ने हैन त्यसको प्रिन्सिपल मतलब त्यही कसरी प्रिपेयर गर्ने त ग्रानुलेटेड जिंकलाई चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिड अथवा डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराउने है त्यसलाई चाहिँ हामी प्रिन्सिपल भन्छौँ त्यसपछि त्यो रियाक्सन हैन Zn + HCl गिव्स ZnCl2 + H2 त्यो रियाक्सन अनि त्यसपछि त्यो फिगर बुझ्यो ल्याब प्रिपरेसनको फिगर त्यो पनि असाध्यै इम्पोर्टेन्ट छ